प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो भ्रमण अमेरिकाबाट गर्ने हुनु भएको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकले अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्र संघको महासभामा भाग लिन प्रधानमन्त्री ओली त्यसतर्फ जाने गरी भ्रमण स्वीकृत गरेको शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो चौथो पटक गत असार देशमा प्रधानमन्त्री नियुक्त हुनुभएका ओली त्यसको र दुई महिनापछि अमेरिका जान लाग्नु भएको हो भ्रमण पनि असोज पाँच गते हुनेछ उहाँ असोज पन्ध्र गते स्वदेश फर्किने कार्यता त्यस्तै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र राजसङ्घको उनाअसौँ महासभामा सहभागी हुन सामान्य प्रधानमन्त्रीजीको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने र दुई हजार एक्कासी असोत्साहदेखिको भ्रमण कार्यक्रम स्वीकृत गर्ने ओलीले राष्ट्रसङ्घको महासभा सेप्टेम्बर दसदेखि अठाइससम्म हुने महासभालाई सम्बोधन गर्नुहुनेछ महा त्यस्तै समिट अफ द फ्युचर बाइस से समिट सेप्टेम्बरमा हुने तय भएको छ प्रधानमन्त्रीको भर्म टोलीमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल परराष्ट्र मन्त्री आर्जु देवबा राणा प्रधानमन्त्री पत्नी राधिका साक्य प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रेजाल विष्णु रेमाल परराष्ट्र सचिव शिमा लम्साल लगायत हुनेछन्